emoji cushion बनाउनको लागि चाहिँ मैले यहाँ येलो कलरको ब्याग लिएको छु मसँग येलो कलरको पहिलो रंगको क्लोथिङ ब्याग थियो हैन अनि त्यो ब्याग लिसकेपछि मैले त्यसलाई ठूलो सर्कल मार्क गर्दिए अनि त्यसपछि त्यो मार्क गरिसकेपछि त्यसलाई सिजर लिएर कट अफ गर्दिए है अनि त्यो कट अफ गर्दिएको भागलाई चाहिँ हजुरहरुले सियो र धागो युज गरेर सिलाउनु होला यदि हजुरहरुसँग मशीन छ भने चाहिँ मशीनले गर्दा ठीक हुन्छ मसँग चाहिँ मशीन थिएन त्यसैले सियो धागो र लिएर आफ्नै हातले सिलाउन लागो है अनि मैले एउटा पोइन्टबाट सियोले त्यो क्लोथिङ ब्यागलाई चाहिँ सिलाउन लागो छु त्यो क्लोथिङ ब्यागको चाहिँ अब सर्कलमा सिलाउनलाई चाहिँ थोरै लास्टमा थोरै ग्याप चाहिँ राखिदिनु होला है हजुरहरुले किनभने त्यसबाट अब त्यो उल्टो साइडमा सिलाएको छ त्यो उल्टो साइडलाई अनि सुल्टे गराउनलाई सानो ग्यापबाट सुल्टे गराउने हो अनि प्लस अनि त्यहाँबाट चाहिँ भित्र कुशन भित्र चाहिँ त्यो फाइबर हाल्नु पर्छ त्यसैले है अनि सिलाउने क्रममा चाहिँ अब हातले सिलाउन लागो हो नि त अनि त्यसैले सियोमा धागो हालेको भएर हेर्नु न कति दुःख पाथे मैले त्यो सियोमा धागो अल्झेको अल्झे गरेर लामो लिनु पर्ने छिटो हुन्छ भनेर अनि अल्झे अल्झे गरेर कति तन्काउनु परेको थियो क्या त्यसैले अब मेसिन भएकोहरूले चाहिँ मेसिनले सिलाउँदाखेरि राम्रो हुन्छ अब छिटो पनि हुन्छ अनि हजुरहरूलाई धेरै टाइम नखाने भएर आफूलाई पनि सजिलो लाग्छ क्या एन्ड फाइनल्ली मैले अब सकेँ है सिलाएर अनि त्यो सिलाएको भागलाई चाहिँ अब उल्टे भागमा सिलाएको छु नि त अब त्यो उल्टे भागमा सिलाएकोलाई चाहिँ अब भित्र पार्न र सुल्टे भागलाई चाहिँ अगाडि पार्नको लागि मैले त्यो उल्टाउँदैछु है त्यो सानो ग्याप जुन मैले छोडेको नि थिएँ नि सिलाउँदाखेरि त्यो भागलाई चाहिँ मैले बिस्तारै बाहिर निकाल्दैछु सुल्टे भागमा जुन ठाउँमा इमोटको अब अरू भाग मैले टसाउन गइरहेको छु त्यो भागलाई चाहिँ मैले सुल्टे गराउँदैछु यही सानो भागबाट यो बाहिर निकाल्ने भाग सुल्टो भागलाई चाहिँ अगाडिको भागलाई बाहिर निकाल्ने ठाउँबाट नै हामीले भित्र फाइबर पनि यसैबाट नै हाल्ने हो अनि फाइबर हालिसकेपछि चाहिँ यो ठाउँलाई पुरा तरिकाले बाहिरबाट थोरै बचेको ठाउँलाई चाहिँ सिलाएर बन्द गर्ने हो कि मैले चाहिँ सानो ठाउँ छोडेको थिएँ त्यसैले यसलाई उल्टाउन र सुल्टाउन अलिक टाइम लाग्यो होइन अहिले यसलाई चाहिँ मैले बाहिर सुल्टाएर राम्रोसँग गोलो आकारमा निकाल्नलाई चाहिँ फोल्डिङ नभओस् पछि नराम्रो नदेखियोस् भनेर चट्ट राम्रोसँग मिलाउँदैछु यसलाई राम्रोसँग आकारहरू बाहिर निस्किने गरेर गोलो देखिने तरिकाले मिलाउने होइन अनि त्यसपछि जुन मैले रेड पोलिथिन लिएको छु तल त्यो रेड पोलिथिनलाई चाहिँ मैले अब हार्ट सेपमा काट्न जाँदैछु मार्क गर्ने पहिला चाहिँ मैले पेनले मार्क गर्छु हार्ट सेपमा दुईवटा आँखाको लागि रेड कलरको हार्ट सेप निकाल्नको लागि चाहिँ पेनले मार्क गर्न गइरहेको छु होइन अब यसलाई चाहिँ पेनले मैले पहिला हार्ट सेपको रेड कलरमा हार्ट सेप आधा गरेको छु किनकि यो एउटै यता साइड र यता साइड बोथ साइडमा एउटै निस्किस् भनेर मैले सेप मार्क गर्छु अनि त्यसपछि सिजर लिएर त्यसलाई हार्ट सेपमा कट अफ गरिदिन्छु अब दुईवटा कट अफ गरिसकेँ मैले दुईवटा हार्ट सेप कट अफ गरिसकेपछि अब लकडाउनको बेला मसँग चाहिँ हट ग्लु गर्न नभएको भएर सुपर ग्लु लिएर त्यसलाई चक्काउने कोसिस गरेको है हजुरसँग जे छ गम भए गमले गर्दा पनि हुन्छ अब हट ग्लु गर्नु भएको भए चाहिँ राम्रोसँग चक्किन्छ म चाहिँ सुपर ग्लु लिएर चक्काइराखेको छु होइन अनि त्यो दुईवटा हार्ट सेप चाहिँ लेबलमा चक्काएर ठ्याक्क दुईवटा आँखा लेबल मिल्ने गरेर चप्कायो भने चाहिँ राम्रो हुन्छ सुपर ग्लु हातमा लगाएको भएर अलि राम्रोसँग गर्न मिलिरहेको थिएन क्या अनि अब एउटा हार्ड सेप चाहिँ म चप्काउन जाँदैछु अनि त्यो हार्ड सेप चप्काइसकेपछि अर्को पनि हार्ड सेप ठ्याक्क त्योसँग लेबल मिल्ने तरिकाले राख्नेछु त्यस्तै गरी अर्कोमा पनि सुपर ग्लु राम्रोसँग त्यसको हार्ट सेपको बर्डर बर्डरमा लगाएर अनि त्यसको ठ्याक्क साइडमा लेबल मिल्ने गरेर एउटा तल एउटा माथि नहोस् भन्ने तरिकाले चाहिँ लगाएर मैले चप्काइदिन लागेको छु है अर्को हार्ट सेपवाला आइस पनि रेड कलरको चप्काइसकेपछि चाहिँ अब स्माइलवाला ब्ल्याक कलरको चप्काउनलाई चाहिँ त्यो ब्यागमा मसँग थिएन अनि ब्ल्याक कलरको नभएको कारणले मसँग ब्ल्याक मास्क थियो कि सर्जिकल मास्क अनि त्यही सर्जिकल मास्कलाई चाहिँ मैले सिजरले स्माइलवाला सेपमा कट अफ गरेर अनि त्यसैलाई नै त्यहाँ ग्लुले
सुपर ग्लूले नै चपकाइदिन जाँदैछु है हजुरहरूसँग चाहिँ ब्ल्याक क्लथ छ भने ब्ल्याक क्लथले लगाउँदा नै राम्रो हुन्छ आफूसँग जुन अभाइलेबल छ त्यसैले नै गर्दा ठिक हुन्छ क्या नभएको कुरा खोज्नुभन्दा आफूले जे छ आफूले त्यही नै युज गर्ने हो मेरो चाहिँ यो अब ब्ल्याक कलरको मास्क भयो अनि रेड कलरको सपिङ ब्याग अनि यल्लो कलरको सपिङ ब्याग थियो त्यसैले नै एडजस्ट गरेँ अनि त्यसपछि होइन यो पुरा भइसकेपछि जुन ग्याप मैले सानो छोडेको थिएँ त्यो ग्यापबाट नै मैले फाइबर हालिदिएँ मसँग भएको त्यही फाइबर थियो अनि मैले चाहिँ त्यही फाइबर हालेर अहिले एडजस्ट गरिराखेँ अनि त्यो फर्म चाहिँ बिस्तारै सानो सानो टुक्रा गरेर हाल्नुपर्छ अब सानो ग्याप छोडेको छ नि त त्यसैले सानो भाग गरेर नै हालिदिएँ सबै सिलाउनु त्यो फाइबर हालेर सिलाइदिएँ धागो लिएर राम्रोसँग सिलाइदिएँ बोर्डर अनि त्यसपछि सक्यो मेरो रिजल्ट हेर्नु होला यो मेरो फर्स्ट इमोजी कुसन मैले सपिङ ब्यागबाट बनाएको है यो चाहिँ मैले टिकटकमा पनि हालेको थियो धेरैले रुचाइदिनु भएको थियो अनि अहिले चाहिँ युट्युबमा सेयर गरिराखेको छु मेरो दिस इज द रिजल्ट थ्याङ्क यू फर वाचिङ माई भिडियो कस्तो लाग्यो त हजुरहरूलाई यदि हजुरहरूलाई राम्रो लागेको भए प्लिज लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल बाई बाई फलो यर ड्रिम्स